जसरी राजनीतिक वृत्तमा कङ्ग्रेस र एमालेको सत्ता समीकरण बन्ने भन्ने विषयमा चर्चा भइरहेछ। चर्चा भए जसरी कङ्ग्रेस र एमालेको सत्ता समीकरण बन्न लागेको हो, प्रधानमन्त्री प्रचण्डलाई हटाउन लागि हो। होइन, सत्ता समीकरण बदलिँदैन भन्ने कुराको कुनै सुनिश्चितता छैन। हामीले एउटा समीकरण चाहिँ निर्वाचनमा भाग लियौँ। निर्वाचनमा भाग लिइसकिसकेपछि त्यो समीकरण सरकार बनाउने बेलामा टुट्यो। टुट्नु हुँदैन थियो भन्ने कुराको हामी सबैले महसुस गऱ्यौँ र त्यसलाई गम्भीर रूपमा पनि लियौँ र हामीले फेरि विगतको सत्ता समीकरण वा गठबन्धनलाई पुनर्स्थापना गऱ्यौँ अथवा पुनर्गठन गऱ्यौँ। पुनर्गठित समीकरण वा गठबन्धन अब टुट्छ जस्तो मलाई लाग्दैन एउटा कुरा। र अब टुट्दैन भन्ने कुराको ग्यारेन्टी फेरि के छ त भनेर हेर्ने हो भने सरकारको काम कारबाही, प्रधानमन्त्रीको काम कारबाही र प्रधानमन्त्रीले गर्ने गठबन्धनभित्रको क्रियाकलापमा निर्भर पर्छ। उहाँले सबैलाई समेटेर यसलाई अत्यन्तै होसियारीका साथ लिएर जानुपर्ने हुन्छ। त्यो कोसिस उहाँले गर्नुहुन्छ। यदि त्यस्तो रहेन भने फेरि सत्ता गठबन्धनहरू तलमाथि त हुन्छ नै। एमालेका नेताहरूले भन्न थालिसकेका छन् कि कङ्ग्रेसका नेताहरू नै सत्ता समीकरण बदलौँ भन्ने ढङ्गबाट हामीसँग संवादमा छन् भनेका छन्। यसमा सत्यता छ? त्यो त उहाँहरूको लामो प्रयासपछि असफल भएपछि अनि कङ्ग्रेसले पनि चाह्यो भनेर समाचार सम्प्रेषण गर्नुभएको होला। तर मङ्सिर 4को निर्वाचनको परिणाम आउन बित्तिकै चाहिँ नेकपा एमालेका नेताहरूले पहिलो तहमा, दोस्रो तहमा, तेस्रो तहमा औपचारिक अनौपचारिक काङ्ग्रेस एमाले मिलेर जानुपर्छ भन्नुभएको थियो। हामीले त्यो बेला के भन्यो भने मुख्य ठुला राजनीतिक दलहरू जो संसदीय अभ्यासमा लामो समय व्यतीत गरेका छन्, कङ्ग्रेस एमाले, यिनीहरू चाहिँ सत्तामा एकै ठाउँमा जुटेर जाँदा संसदीय गरिमा राख्न नसक्ने दलहरू अथवा नयाँ दलहरू बाहिर रह्यो भने संसदको गरिमालाई कायम गर्न सकिँदैन। त्यसो भएको हुनाले काङ्ग्रेस पहिलो पार्टी छ, यसले अरू पार्टीसँग मिलेर सरकारमा जाने, दोस्रो पार्टी प्रमुख प्रतिपक्षको रूपमा बस्नु उपयुक्त हुन्छ भनेर हामीले भनिसकेपछि सायद यहाँले सुन्नु नै भएको होला, कङ्ग्रेसले हामीलाई भाउ दिएन, त्यसकारण हामीले नयाँ गठबन्धन बनायौँ भन्ने पनि हामीले प्रतिक्रिया सुनेका थियौँ त्यो बेला। त्यसकारण त्यो बेलाकै निरन्तर उहाँहरूको प्रयास जारी छ। हामीले बडा कठिनताका साथ, होइन, बडा विषम परिस्थितिमा बनाएको गठबन्धन भएको हुनाले यो गठबन्धनका केही कार्यभारहरू छन्, ती कार्यभार सम्पन्न नगरेसम्म गठबन्धन टुट्नु हुँदैन, टुटाउन पाइँदैन भन्नेमा काङ्ग्रेस दृढ छ। काङ्ग्रेस एमालेका नेताहरू बीच भेटघाट चाहिँ सत्ता समीकरण बदल गर्ने बारेमा चाहिँ भइरह हो। होइन, उहाँहरूसँग भेटघाट नभएको त होइन। मैले अघि पनि भने फर्मल इन्फर्मल, औपचारिक अनौपचारिक, कहिलेकाहीँ शीर्ष तहमा र कहिलेकाहीँ दोस्रो तेस्रो तहमा पनि कुराकानी चाहिँ भगै हो। अहिले पनि भइरहेछ? तत्कालै त भएको छैन, होइन। अहिले हामी त्यसबारेमा लागेका पनि छैनौँ, जुटेका पनि छैनौँ र त्यो छलफल पनि गरेका छैनौँ। तर यसो भनिरहँदा फेरि व्यक्तिगत रूपमा फेरि कोही नेता साथीहरू काहीँ न काहीँ अघि मैले भनिहालेँ, औपचारिक होइन, पार्टीले निर्णय गरेर पार्टीले खटाएर नहुन सक्छ। तर म जस्तै साथीहरू काहीँ चाहिँ क्याफेमा चिया गफमा, होइन, बैठकहरूमा बस्दाखेरि लौ न काङ्ग्रेस एमाले मिलेर जाँदा राम्रो हुन्छ, मुलुकको राजनीतिक स्थायित्वका लागि यसरी जाँदा राम्रो हुन्छ भन्ने अभिव्यक्ति चाहिँ मैले पनि फाटाफुटा सुन्छु। तर औपचारिक रूपमा त्यसमा काङ्ग्रेस त्यो पक्षमा पनि छैन र हामीले त्यो कुरा गरेका पनि छैनौँ। कङ्ग्रेस पनि सत्तारूढ मुख्य दल हो, तर पनि कङ्ग्रेसभित्र पनि एक थरी चाहिँ सांसदहरूले, एक थरी नेताहरूले चाहिँ अब सरकारकै आलोचना गरिरहेको अवस्थामा कतै चाहिँ एमालेसँग मिलिजुली सरकार, जसरी चाहिँ 2072को संविधान जारी हुनु पूर्व र पछि पनि कङ्ग्रेस र एमालेको सत्ता थियो, त्यस्तै बन्न लागेको स्थिति हो। अनि कहिलेकाहीँ राजनीतिक अस्थिरताको सङ्केतहरू देखिएका बेला, राजनीतिमा विभिन्न खाले विकृति विसङ्गतिहरू देखिएका बेला मुख्य राजनीतिक दलहरू एक ठाउँ बस्नुपर्ने कुराको त कुनै विकल्पै छैन, बस्नुपर्छ। त्यो बस्नुको अर्थ सरकारमै जाने भन्ने हो वा समझदारीमा सहकार्य गर्ने हो। त्यसैले अहिले हामी के भन्छौँ भने संविधान कार्यान्वयनका लागि मुलुकको सामुन्ने देखिएका चुनौतीहरू, विविध चुनौतीहरू छन्, स्वदेशमा विदेशमा छन्, ती सीमा सम्बन्धमा पनि छन्, अरू विषयमा पनि छन्। त्यसैले यी विषम परिस्थितिहरूलाई सम्बोधन गर्नका लागि, सामना गर्नका लागि मुख्य राजनीतिक दलहरू एक ठाउँ बसौँ भन्ने कुरामा हाम्रो विमति छैन। तर सरकारै बदलिहालौँ, सरकार बनाइहालौँ, अर्को सरकारमा को प्रधानमन्त्री बनाइहालौँ भन्ने कुराको हतारोमा चटारोमा चाहिँ काङ्ग्रेस यति बेला चाहिँ तपाईँलाई भन्छु छैन, हामी त्यहाँ छैन। तर सभापति शेरबहादुर देउवा सिङ्गापुर हुँदा यता प्रधानमन्त्री प्रचण्डले चाहिँ समाजवादी मोर्चा गठन गर्नुभयो। यसले कतै कङ्ग्रेस पनि अब विकल्प खोज्नुपर्छ कि भन्ने चाहिँ निष्कर्षमा पुगेको हो कि होइन? यसमा त छैन। यो कङ्ग्रेससँग समाजवादी मोर्चाको कुनै सरोकारै छैन। किनभने नेपाली कङ्ग्रेस नेपालको एकमात्रै लोकतान्त्रिक र पुरानो पार्टी र अहिले लार्जेस्ट पार्टी पनि हो।
त्यसैले अरू पार्टीहरू जुट्नु फुट्नुसँग नेपाली कङ्ग्रेसले फुट्दा बरु पिर लाग्न सक्छ। जुट्दा त कङ्ग्रेसको गठबन्धनमा रहेका दलहरू छुट्टै पनि उहाँहरू जुट्दा त यसले गठबन्धनलाई झन् थप मजबुतै बनाएको छ र प्रधानमन्त्रीले आफ्नो भनौँ बहुमत निरन्तर कायम राखिराख्नका लागि हो वा आफ्नो दलको तत्कालमा अस्तित्व कायम गर्नका लागि र भविष्यमा शक्ति सञ्चय गर्नका लागि यो मोर्चा बनाउनु भएको होला जस्तो लाग्छ मलाई चाहिँ। यसले कङ्ग्रेससँग जस्तो मोर्चा टुट्दाखेरि कङ्ग्रेसलाई के फाइदा हुन्छ अथवा मोर्चा जुट्दा के घाटा हुन्छ भन्ने कुरासँग कङ्ग्रेसको सरोकार छैन। त्यसैले प्रधानमन्त्रीले गर्नुभएको क्रियाकलाप चाहिँ हाम्रो सभापति हुँदा या नहुँदा गरेकोसँग हाम्रो कुनै गुनासो पनि छैन, बरु थप उहाँहरूलाई हाम्रो शुभकामना नै छ। त अहिले एउटा चाहिँ के देखिन्छ भने संसदमा विनियोजन विधेयक 2080 माथिको छलफल जारी नै छ। तर कङ्ग्रेसकै अर्थमन्त्री जो गठबन्धन सरकारको हुनुहुन्छ, यस्तो अवस्थामा चाहिँ अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ल्याउनु भएको बजेट सच्याउने स्थितिमा गठबन्धन पुग्ने स्थिति कसरी आयो? बजेट सचिँदैन भन्ने लाग्छ। यदि सचियो भने त्यो नयाँ अभ्यास हुन्छ। नीति तथा कार्यक्रम र बजेटको पारित गर्ने र नगर्ने विषयसँग सरकारको आयु जोडिएको हुन्छ हाम्रो अभ्यासले। फेरि यो संविधानमा लेखाइन छैन, ऐनमा लेखाइन छैन। तर संसदीय अभ्यासमा हामी जुन चाहिँ वेस्ट मिनिस्टरियल पार्लियामेन्ट्री सिस्टम भन्छौँ, बेलायती संसदीय अभ्यास भन्छौँ, त्यहाँ सरकारसँगको एउटा साख के हुन्छ भने सरकारले को तर्फबाट त्यहाँ महारानीले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुन्छ, यहाँ हामी कहाँ अहिले राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुन्छ, पहिले राजाले गर्थे र त्यो नीति तथा कार्यक्रम चाहिँ फेल गर्ने वा पास गर्ने विषयमा सरकार रहने या नरहने कुराको टुङ्गो लाग्छ। र त्यो नीति तथा कार्यक्रमको आधारमा प्रस्तुत भएको बजेटमा पनि हामीले यो भाषा त हो नि भनेर कमा फुल स्टप बदल्न थाल्यौँ, करका दर चलाउन थाल्यौँ भने त बजेट त कहिले पनि पास हुँदैन। किनभने आज हामी आलु र प्याजको कर भ्याट घटाउने कुरा गरौँला, अनि अर्को पटक दुधमा लाग्ने कुरा होला, अर्को पटक गाडीको कुरा होला, अर्को पटक कम्प्युटरको कुरा होला, अथवा अरब हजारौँ वस्तुको करका दरहरू हेरफेर गर्न सकिने भयो भन्न थाल्यो भने वर्षैभरि बजेटमा छलफल गरिरहनु पर्ने हुन्छ। उसो भए कमा फुल लिस्ट पनि चाहिँ त्यसले मलाई के लाग्छ भने यो हाम्रो अभ्यास के रहेको छ, लामो सयौँ वर्षको अभ्यासबाट के छ भने सरकारको नीति तथा कार्यक्रम र त्यसलाई टेकेर बनेको बजेट चाहिँ हामीले फेरबदल गर्न तत्काल हुँदैन। छलफल गर्नुपर्छ, त्यो छलफललाई सुझावका रूपमा लिनुपर्छ, बजेट कार्यान्वयन गर्ने चुनौतीहरूलाई ती सुझावहरूबाट समाधान गर्नुपर्छ। तर बजेट नै फेरबदल गर्न थालियो भने त्यो हुँदैन। त्यो कुरो फेरि बुझ्नु भएको छ, सत्ता पक्षले पनि बुझ्नु भएको छ, प्रतिपक्षले पनि बुझ्नु भएको छ। बुझ्दा बुझ्दै उहाँहरू के भन्नुहुन्छ भने यो चाहिँ आफ्ना मतदाताहरूलाई खुसी पार्नका लागि आफ्नो क्षेत्रको मुद्दा उठाएर आफ्नो राजनैतिक पृष्ठभूमि अलिकति मजबुत बनाउनका लागि भनिएको होला जस्तो लाग्छ। तर यसैलाई लिएर नेताहरू बस्नु होला, रियलाइज गर्नु होला, कुनै एक ठाउँमा ज्यादा बजेट गयो, कुनै एउटा आयोजनामा धेरै पैसा खनाइयो, अर्को आयोजना चाहिँ करोडौँको आयोजनालाई लाखमा ल्याएर सीमित गरियो, पक्षपात त भएको होला। तर त्यो भएको पक्षपातलाई गठबन्धनका नेताहरू अझ सके त प्रतिपक्षका पनि नेताहरूसँग बसेर यसलाई चाहिँ कसरी सम्बोधन गर्ने र कसरी सच्याउने भन्ने बारेमा जहाँ सरकारले निर्णय गरेर गर्न सक्छ त्यो सच्याउन सकेला, समझदारी गर्न सक्नु होला। जहाँ संसदले गर्नुपर्ने छ संसदले गर्ने कुरामा त त्यहाँ बहुमत र अल्पमत हुन्छ। कि त सरकारका सांसदहरू विपक्षमा गएर फेल गराइदिनु पर्यो, बजेट फेल गराइदिनु, बजेट कि फेल हुन्छ कि पास हुन्छ, तर बजेट संशोधन हुँदैन। उसो भए नि एउटा कुरा चाहिँ जोड्छु, कङ्ग्रेस नेता बालकृष्ण खाँडलाई अहिलेसम्म काङ्ग्रेसले किन कारबाही गरिरहेको छैन, किन काङ्ग्रेसले नेता मानिरहेको छ, नेता बनाइरहेको छ कारबाही नगरेर? सुन्नुहोस्, उहाँले एउटा चाहिँ विधान बमोजिम उहाँले विधान उल्लङ्घन गर्दा पार्टीले कारबाही गर्छ, संविधान र कानुन उल्लङ्घन गर्दा राज्यले कारबाही गर्छ। अहिले राज्यको कारबाहीको निगरानीमा हुनुहुन्छ उहाँ। अब हाम्रो पार्टीले कारबाही गर्ने कुरा भनेको चाहिँ यदि उहाँलाई ठहर गर्यो भने पार्टीबाट निष्कासन गर्ने कुरा हुन्छ र अहिले मुद्दा विचाराधीन छ। पूर्वपक्षको लागि उहाँ थुनामा हुनुहुन्छ। यति बेला निलम्बन गर्ने कि नगर्ने भन्ने साथीहरूका बिचमा मतमतान्तर चलिराखेको छ। कार्यसमितिको बैठक बसेपछि यो मुद्दा अथवा यो विषय प्रस्ताव बन्न सक्छ, हामी निष्कर्षमा पुग्छौँ। निलम्बन गर्ने निर्णयमा पुग्छ पार्टी? होइन, के हुन्छ त मैले व्यक्तिले भन्ने कुरा भएन, तर यो प्रस्ताव सायद मलाई लाग्छ अब तुरुन्तै बस्ने केन्द्रीय कार्य समितिमा केन्द्रीय सदस्य साथीहरूले अथवा चाहिँ पदाधिकारीले पनि यसलाई एजेन्डाको रूपमा ल्याउनु होला। ल्याइसकेपछि छलफल गर्दा के उपयुक्त हुन्छ त्यो हामी गर्छौँ। अन्तिममा एउटा सभापति शेरबहादुर देउवारा चाहिँ हिजो उहाँसँग चाहिँ सभापतिमा प्रतिस्पर्धा गर्नुभएका एकजना नेता डाक्टर शेखर कोइराला बीच राजनीतिक रूपमा सम्बन्ध अझ चाहिँ नजिक भएको हो। अनि सुरुमै पनि उहाँहरूसँग देउवा कोइराला को समझदारी त धेरै लामो हो नि, होइन। गिरिजाप्रसाद कोइरालाले पहिले उहाँलाई गृहमन्त्री बनाउनु भयो, उहाँ स्थानीय विकास मन्त्री माग्दा नि गृहमन्त्री बनाउनु भयो।
पछि उहाँकै प्रस्तावमा उहाँ प्रधानमन्त्री पनि बन्नुभयो। यो पछिल्ला दिनमा आइसकेपछि उहाँले आफै प्रतिस्पर्धा गर्नुभयो, गिरिजाप्रसाद कोइरालासँग, सुशील कोइरालासँग प्रतिस्पर्धा गर्नुभयो। फेरि पछिल्ला दिनमा आएर शेखर कोइरालाले शेरबहादुरसँग प्रतिस्पर्धा गर्नुभयो। त्यसैले प्रतिस्पर्धा गर्नु भनेको दुश्मनी गर्नु पटक्कै होइन। यो प्रतिस्पर्धा गर्नु भनेको पार्टीभित्र चाहिँ स्वस्थ प्रतिस्पर्धाका माध्यमबाट नेतृत्व छनौट गर्ने हो। त्यसमा उहाँले एकपटक प्रतिस्पर्धा गर्नुभयो, सभापति शेरबहादुर देउवा विजयी हुनुभयो। सभापतिलाई सहयोग गर्नु सबैको दायित्व हो। त्यो गर्ने त्यो धारणाबाट उहाँले सभापतिलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास थियो, गर्दै हुनुहुन्छ। अनि 15औं महाधिवेशनपछि अब कङ्ग्रेसको कोइराला खलकबाट लिएको नेतृत्व अन्ततः 15औं महाधिवेशनपछि देउवाले फेरि कोइरालालाई बुझाउने स्थिति छ? मलाई लाग्छ अब चाहिँ वंशका आधारमा अथवा जातका आधारमा, भूगोलको आधारमा काङ्ग्रेसले सभापति पहिले पनि छान्दैन थियो, अहिले पनि छान्दैन। नेतृत्व चयनमा हामी विभेदरहित आधारमा जाति, धर्म, लिङ्ग, वर्णबाट माथि उठेर नेतृत्व छान्छौँ। त्यसो गर्दा कुनै वंशको उत्तम र कुनै वंशको निकृष्ट भन्दैनौँ। आम मतदाताहरूबाट छान्ने कुरामा जो लोकप्रिय हुनुहुन्छ, जो सक्षम हुनुहुन्छ, जसले यो नेपाली कङ्ग्रेसको आजसम्मको विरासतलाई अगाडि बढाएर लिएर जान सक्नुहुन्छ, उहाँ नेपाली कङ्ग्रेसको सभापति चुनिनुहुन्छ।